अब यो डान्सलाई के भन्छ हामी यसलाई केलाङ भनिन्छ वा केलाङ केलाङको विशेषता के छ केलाङको विशेषता अब केको लागि भने यो एउटा अब भनौँ न हाम्रो कल्चरल डान्स हो होइन हजुर अब जुनमा चाहिँ हामी धेरै प्रकारको सिली गरिन्छ अब जस्तै त्यो सिलीले सी अब एउटा भनौँ न पहिलेको हाम्रो रिलिजन्सलाई अब सो अप गर्ने हुन्छ जस्तै कि होइन अब सिली गर्दै लाँदाखेरि अब यहाँ अब हात्ती पहिले सिली तापले जुन अब वाला चिलको सम्पूर्ण सिलीहरूले अब सिलीहरू सो गरिन्छ अनि त्यसले चाहिँ हाम्रो अब कल्चरलहरू होइन रिप्रेजेन्टेड गर्छ देखाउँछ यो यो तपाईँले बोक्नु भएको बाजाको नाम के हो यसलाई के भनिन्छ हाम्रो भाषाबाट के ए हजुर ल है यसो भन्दै अब तपाईँको तपाईँको वस्त्रलाई लुगालाई कपडालाई के भन्छ यसलाई भन्नु पर्दाखेरि दौरा सुरुवाल भनिन्छ ठक्क दौरा सुरुवाल भनेको कालो कालो कोट लाएको छु भन्छ अरे ओके गाइस अब यहाँ हामी नाच्दैछु राम्ररी भिडियो हेरिदिनु होला ओके थ्याङ्क यू अब अब साकेला पछाडि यहाँनिर महागुरु फाल्गुनन्द लिङ्गजीको जन्मोत्सव ताकि संसारभरि विश्वभरि नै महागुरु फाल्गुनन्द लिङ्गजीको जन्मलाई एउटा उत्सवको रूपमा मान्ने हाम्रो किराँत धर्ममा यो चलन रहेको छ बिहानी आज आइतबारको दिन आजभन्दा करिब तपाईँको एक सय नजिक एक सय अथवा त्यस्तै नजिक 1942 सालमा आइतबारको दिन महागुरु फाल्गुनन्द लिङ्गजीको जन्म भएको थियो इलाम जिल्ला इबाङ गाविस चुक्चुनाम्बामा जन्मिनु हुने महागुरु फाल्गुनन्द लिङ्गजीज्यू बिहानीको किरणसँगै जसरी अँध्यारो पछाडि उज्यालो हुन्छ र सूर्यको किरणसँगै संसारभरि उज्यालो उज्यालो छरिन्छ यसरी नै बिहानीको किरणसँगै महागुरु फाल्गुनन्द लिङ्गजीज्यूको जन्म अवतरण हुनुभयो र उहाँले आज हेर्नुहोस् संसारभरि विश्वभरि नै किराँत धर्मको प्रचार गरेर हामी सम्पूर्ण मानव जातिको कल्याण गर्नुभएको छ र अबको क्रममा केलाङ नृत्यको तयारी रहेको छ तपाईँहरूलाई पनि यो केलाङ नृत्य देखाउने मैले पनि सोच गरेको छु यहाँनिर यसरी लामबद्ध रूपमा बसिरहनु भएको छ हाम्रो केलाङ कलाकारहरू यहाँ हाम्रो अग्रज हुनुहुन्छ केलाङ नृत्यलाई अहिलेसम्म उहाँले धेरै अगाडि बढाइरहनु भएको छ सेवारो हजुर आज तपाईँले यसरी केलाङ नृत्य गर्दै गर्दाखेरि महागुरुलाई कसरी सम्झिनुहुन्छ महागुरुलाई त अब एउटा मागकै रूपमा म सम्झाउन चाहन्छु के भन्दाखेरि उहाँ नभएदेखि हामीलाई यसरी ज्ञान आउने थिएन होला यो संस्कृतिमा यदि मन पनि जाने थिएन होला भनेर जस्तो लाग्छ हजुर अहिले धेरै नै प्रशिक्षण र यसै मागकै रूपमा होइन
सेवाहरू सबैजनालाई सेवाहरू. आज आज केही छ, आज विशेष के कस्तो दिन रहेको छ केही छ आज? आज स्पेसल भन्नु ल भनिदिनु ल. आज महागुरुको जन्म जयन्ती, महागुरुलाई कसरी सम्झिनुहुन्छ? ल भन्नुहोस् त एकचोटि. हामीले सानैदेखि मागेर आएर भन्नु पर्ला, मलाई चाहिँ त्यस्तो लाग्छ. ठिकै छ, धन्यवाद. हाम्रो भगवान्को नाममा हिँड्छ होइन. ल ल सेवाहरू सबैजनालाई, शुभ शुभ जन्म जन्मोत्सव.